ओके, आज चाहिँ हामी थोरै प्रोटेक्टिभ क्लोथिङ फर सेफको बारेमा थोरै जानकारी लियौँ। सो हाम्रो प्रोटेक्टिभ क्लोथमा चाहिँ हाम्रो सेफ क्याप चाहिँ सबैभन्दा सुरुमा आउँछ। अब अ वर्किङ इन अ किचन निडेड टु वेयर अ क्याप टु प्रोटेक्टिभ फेलिङ हेयर एन्ड कन्टामिनेटिङ फुड प्रिपेयर बाई देम। द सेफ क्याप्स आर इदर मेड अफ अ पेपर or clothes. The paper safe cap is a more hygienic as it is the discarded after every use. Paper safe cap expensive whereas a cloth caps may be reused after washing. Cloth safe caps should be made with cotton fabric as it is a more fire resistant than the synthetic fiber. सो सुरुमा चाहिँ हाम्रो सेफ क्याप चाहिँ सेफले लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ कपालहरू पर्न सक्ने सम्भावनालाई चाहिँ कम गर्छ। यसले चाहिँ फुड कन्टामिनेटेड हुनबाट बचाउने गर्दछ। र कपडाको क्याप भन्दाखेरि चाहिँ हाम्रो पेपर क्याप चाहिँ के हुन्छ, एकदम हाइजेनिक हुने गर्छ, किनभने यो एकचोटि मात्रै युज हुन्छ र रियुज गरिँदैन। तर कपडाको क्याप लगाउँदाखेरि चाहिँ तपाईँको जहिले पनि फेब्रिकको प्रयोग गर्नुपर्ने हुन्छ, जसले चाहिँ सिन्थेटिक भन्दा चाहिँ कम आगो सोच्ने गर्ने अथवा आगो लाग्ने सम्भावनाबाट चाहिँ के गर्छ, बचाउने गर्दछ। हाम्रो दोस्रोमा चाहिँ स्कार्फ। सेफ scarf is a protective clothing for safe having many uses. This protective piece of cloth is worn around neck and soak excessive sweating and prevents falling in a cooked food. This is a triangular in a shape and may be used as elbow support in a case of accident and may be use a tourniquet to prevent bleeding. स्कार्फको चाहिँ काम भनेको चाहिँ सर्वप्रथम रूपमा चाहिँ जुन पसिनाहरू आउने गर्दछ घाँटीमा, त्यो पसिनाहरूलाई चाहिँ के गर्छ त यसले सोच्ने काम गर्दछ र खानेकुराहरूमा झर्न दिँदैन। स्कार्फको मेन काम भनेको चाहिँ, र यसको चाहिँ अर्को काम भनेको सायद ब्लिडिङहरू, जुन रगतहरू आउन सक्ने, चिलाउन सक्ने, घाउ खटेराहरू आउन सक्ने सम्भावना हुन्छ, जुन नुनहरू यताउता हावामा उडिरहेको हुन्छ, मसलाहरू उडेको हुन्छ, त्यसलाई चाहिँ के गर्छ त यसले छालामा पर्नबाट बचाउँछ। यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरको छालाको स्किनको प्रब्लम पनि हुन दिँदैन, यसले बचाउँछ। त्यस्तै अब सेफ कोटको बारेमा जानकारी गर्न लियौँ। द फेब्रिक अफ सेफ कोट सुड बी अ गुड absorbent and insulating in a property. Cotton is the most suitable material for safe coat. This fabric is important because it acts as an insulation against the intense heat from stove and ovens. The cloth is thick enough to prevent the safe from being scalded by not liquids or spattering hot oils and thermal shocks as the safe consistently shuttles between the cold storage areas and the hot kitchen areas. Since there are two rows of buttons, the safe can rebutton the double-breasted jacket to change a side whenever a side gets soiled during the course of work during a shift. सेफ कोटको काम भनेको चाहिँ तपाईँलाई तातो चिसोबाट बचाउने हो। यसले चाहिँ तपाईँलाई अब जुन तेलहरू पकाउँदाखेरि उछिटेर आउँछ त्यसबाट पनि बचाउने गर्दछ। तपाईँको जुन पसिनाहरू आउने गर्छ त्यो पसिनाहरूलाई सोच्ने काम पनि गर्दछ। त्यसपछि तपाईँको सेफ कोट चाहिँ जहिले पनि दुई साइडमा लगाउन मिल्ने खालको हुनुपर्छ, डबल बटम हुनुपर्छ। एउटा चाहिँ काम गर्दाखेरि फोहोर भए पनि अर्को चाहिँ मान्छेहरूको अगाडि जाँदाखेरि चाहिँ सफा देखिनको लागि एकतर्फको फोहोर भएको भाग बटमबाट हटाएर अर्को बटममा लगाएर चाहिँ हामी के गर्न सक्छौँ त, सफा सुग्घर भएर प्रेजेन्ट गर्न हुन सक्छौँ। अब हामी सेफ प्यान्टको बारेमा थोरै जानकारी लियौँ। जनरली द सेफ आइदर युजेज अ ब्ल्याक ट्राउजर और ब्ल्याक एन्ड व्हाइट चेक प्यान्ट है त। यो प्यान्टको पनि के छ महत्त्व भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अरू प्यान्टहरू लगाउँदाखेरि चाहिँ उठ्न बस्नको लागि गाह्रो पर्दछ, अलिकति कम्फोर्टेबल फिल हुँदैन, अलिकति मुभेबल हुन सजिलो हुँदैन। तर हाम्रो सेफ प्यान्ट लगाउँदाखेरि चाहिँ हामी उठ्न बस्न मुभेबल हुन चाहिँ के हुन्छ त, सजिलो अनुभव गर्न सक्छौँ है त। Apron has a dual function to perform. One is the protection or of safe coat from stains, and secondly the protective function. Example: protective from the burns and scalded from spillage of boiling liquid in a kitchen. अब एप्रोनको चाहिँ दुईवटा काम हुँदो रहेछ। पहिलो चाहिँ तपाईँको सेफ कोटलाई चाहिँ सुरक्षा दिनु, र दोस्रो भनेको चाहिँ जुन किचनमा काम गर्दाखेरि उछिटिएर आउने जुन बोइलिङ चिजहरूबाट लिक्विड्सहरू छ त्यसबाट चाहिँ हामीलाई के गर्छ त, एप्रोनले बचाउने काम गर्दछ है त। Shoes.
The shoes against a protective gear. It protect feet from fall of boiling liquids and sudden falling of sharp tools like a knife, etc. The shoes should be black and well polished to prevent slipping. And the sole should be made of rubber. Black socks are standard in our kitchen. सुजले चाहिँ हामीलाई केमा प्रोटेक्ट गर्ने गर्दछ भन्दाखेरि चाहिँ हाम्रो बोइलिङ लिक्विड्सहरू चाहिँ भुइँमा झर्दाखेरि खुट्टामा पऱ्यो भने पोल्न सक्छ, त्यसबाट चाहिँ हामीलाई सुजले बचाउने गर्छ है त। त्यस्तै सार्प नाइफहरू चाहिँ के गरी खस्यो भने हाम्रो खुट्टामा परेर काट्न सक्छ, त्यसबाट चाहिँ हामीले के गर्छ, जुत्ताले बचाउने गर्छ है त। सो जुत्ता चाहिँ हामीले कस्तो खालको लगाउनुपर्छ भन्दाखेरि ब्ल्याक कलरको लगाउनु पर्ने हुन्छ किचनमा काम गर्दाखेरि, जुन चाहिँ सोल चाहिँ रबरको प्रयोग गरेको हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ हामी फ्लोरमा चिप्लिँदैनौँ। यसले चाहिँ हामीलाई के गर्छ, सुरक्षा प्रदान गर्छ है त। अनि यो चाहिँ हाम्रो सेफ प्रुफको सेफ कोट सेफ क्याप लगाएर सेफहरू बसेका छौँ। यो चाहिँ मेरो ट्रेनिङ पिरियडको फोटो हो।